उत्तराखण्डका पूर्व मुख्यमन्त्री श्री भगत सिंह कुशियारीले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा भाग लिन आउँदा काठमाडौँमा घुमाउरोसँग आफू नेपाली मूलकै हुँ भनेर स्वीकार गरेका थिए। सन् 1815 को सुगौली सन्धिको वैधानिकता नै छैन। उक्त सन्धिलाई 31 जुलाई 1950 र 31 अक्टोबर 1950 को नेपाल इन्डिया र नेपाल ब्रिटिस बीच भएको सन्धिले खारेज गरेपछि कानुन त नेपालको भूभाग फिर्ता भई विशाल नेपाल पुनः भएको हो। यस्ता सत्य कुरालाई वर्तमान नेतृत्वहरूले सुन्ने साहस गर्दैनन्, किनकि हाम्रा प्राय नेतृत्व सञ्चालित छन्, विदेशबाट परिचालित छन्। उनीहरू विदेशीको हितमा काम गर्न बाध्य छन्। कसरी नेपाल सानो भयो अथवा कसले नेपालको भूभाग लुट्ने काम गर्यो र नेपाल यति सानो भयो भन्ने इतिहास आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। तत्कालीन विशाल नेपाल र अङ्ग्रेज साम्राज्यवादी कम्पनी सरकार बीच 1814 देखि सुरु भएको युद्धका कारण लुटेरा इस्ट इन्डिया कम्पनीद्वारा सन् 1815 मई 15 मा षड्यन्त्रपूर्वक अमरसिंह थापा र अक्टर लोनीको बीचमा एक सन्धि भई अङ्ग्रेजले नै भारी बोकी नेपाललाई काली नदी पार गरायो। त्यसको लगत्तै द्रुत अङ्ग्रेजले अपमानपूर्वक 2 डिसेम्बर 1815 मा दोस्रो सन्धि जबरजस्त प्रस्ताव गर्दै मेची नदी पूर्व, टिस्टा नदी र पश्चिम हालको बङ्गलादेशको रङ्गपुर र दिनाजपुरसम्म तथा महाकाली नदी पश्चिम, सतलज काङ्गडासम्म, दक्षिणमा गङ्गा नदीसम्मका भूभागहरू खाली गर्न उर्दी जारी गर्यो। त्यसै षड्यन्त्रको पोका सुगौली सन्धि नामक असमान सन्धिका कारण ब्रिटिस सरकारले माथि उल्लेखित भूमि जबरजस्ती लुटेर लगेको हो। षड्यन्त्रपूर्वक थोपारिएको सुगौली सन्धि अघिको विशाल नेपाल अन्तर्गत काङ्गडासम्म पुग्दा 3,67,575 वर्ग किलोमिटर भूभाग नेपालको थियो। अहिले पनि हामीसँग भएका प्रमाणित र लगत फिल बुक अनुसार यही देखिन्छ र यसलाई आधिकारिक पुष्टि गर्ने काम फ्रान्सिस विद्वान हेमिलेसनको अन अकाउन्ट अफ द किङडम अफ नेपाल नामक पुस्तक र अन्य दस्तावेजहरूमा तत्कालीन विशाल नेपालको यथार्थ विवरण र तथ्यसहित नक्सा र क्षेत्रफल प्रकाशित भएका छन्। कथित सुगौली सन्धिमा उल्लेख भएका भूभागमध्ये 8 डिसेम्बर 1816 मा अङ्ग्रेजले नै नेपाल सामु प्रस्ताव गरेको र 11 डिसेम्बर 1816 मा नेपालका राजाले हस्ताक्षर गरेको सन्धिले 1815 को सुगौली सन्धिलाई मान्यता दिँदै उक्त सन्धिलाई संशोधन गरेर राप्ती नदी पूर्वका कोशीसम्मका भूभाग फिर्ता गरेको थियो। सुगौली सन्धिमा उल्लेखित धारा 3 को उपधारा 2 र 3 मा उल्लेखित उपधारा 4 र 5 बमोजिम मेची पूर्व टिस्टा नदी, पश्चिमका सबै भूभागहरू नगरकोट, भन्ज्याङ र नागरी लगायत भूमिहरू विशाल नेपालबाट जबरजस्ती लुटेर ब्रिटिस सरकारको इस्ट इन्डिया कम्पनीले 10 फेब्रुअरी 1817 मा तितलिया सन्धि गरी सिक्किमका राजालाई दिएको थियो। तथापि केही समयपछि सिक्किमलाई पनि धोका दिँदै फेरि उक्त भूभागको केही अंश सिक्किमबाट धम्काएर त्यसै दानको रूपमा र केही भाडामा लिएका प्रमाणहरू छन्। सन् 1835 मा रामान नदी पूर्वका भूभागहरू सिक्किमलाई छोडेर अरू भूभाग कम्पनी सरकारले नै पुनः लिएर सुगौली सन्धिको धारा 3 मा उल्लेखित विशाल नेपालको मेची नदी पूर्वका भूभागलाई यता र उता पारी बिगार्ने काम ब्रिटिसले नै गरेको थियो। त्यसैले यसको क्षतिपूर्ति भर्ने काम ब्रिटिस सरकारले नै हो। त्यसैले यो मुद्दा नेपाल र ब्रिटिस बीचको हो। यस्ता गम्भीर विषयमा नेपालका आजसम्मका राजनैतिक दलहरू कसैले खोजी गरेको देखिँदैन, लुटेरा ब्रिटिसका बारेमा कतै बोलेको देखिँदैन। ब्रिटिसले दक्षिण एसिया छोडेर जाने समयमा उसले इन्डिया र पाकिस्तान नामक देशहरू बनाउँदै गर्दा 14 अगस्तदेखि 18 अगस्त 1947 सम्म दार्जिलिङको केन्द्र क्यापिटल हलमा पाकिस्तानको राष्ट्रिय झण्डा फहराइएको इतिहास छँदैछ र त्यो देख्ने केही व्यक्ति अझै जिउँदै छन्। सन् 1815 को जबरजस्ती सुगौली नामक सन्धिपछि 11 डिसेम्बर 1816 को सन्धि जसले नेपालको केही भूभाग फिर्ता पाएको थियो। त्यसपछि ब्रिटिस सरकारको इस्ट इन्डिया कम्पनी सरकारले 1 नोभेम्बर 1860 मा नेपाल सरकारसँग पुनः सन्धि गरेर सन् 1815 डिसेम्बर 2 को सन्धिलाई मान्यता दिँदै उक्त सन्धिको धारा 3 को 1 र 2 मा उल्लेख भएका महाकाली नदी पूर्वको तराईको केही भूभाग नयाँ मुलुक भनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरेको थियो।
त्यसपछि वर्तमान नेपाल बनेको हो र नेपालको वर्तमान क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर सहित वर्तमान नेपालको नक्सामा कायम भएको हो। यसरी नयाँ नेपालको क्षेत्रफल र नक्सा कायम भए पनि इन्डियाद्वारा नेपालको 82 स्थानमा सीमा मिचिएको कारण वर्तमान नेपालको क्षेत्रफलमा 1033 वर्ग किलोमिटर जति भूभाग घटेको छ। यसको कुनै पक्षबाट खोजी भएको छैन। विशाल नेपालको भूभाग मध्ये सन् 1816 र 1860मा पटक पटक सन्धि गरेर फिर्ता गरेको भूभागहरू बाहेक अझै धेरै ठुला भूभागहरू इन्डियाको राज्यहरू उत्तर प्रदेश, उत्तराखण्ड, बिहार र पश्चिम बङ्गालमा रहेको छ। सुगौली सन्धिको धारा 5 मा उल्लेखित भूभाग मध्ये इन्डियन सरकारले गैर कानुनी र अन्तर्राष्ट्रिय कानुन विपरीत भोग चलन गर्दै उत्तराखण्ड राज्य बनाएको छ। त्यसैले उत्तराखण्डका पूर्व मुख्यमन्त्री श्री भगत सिंह कुशियारीले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा भाग लिन आउँदा काठमाडौँमा घुमाउरोसँग आफू नेपाली मूलकै हुँ भनेर स्वीकार गरेका थिए। कुशियारीको उक्त भनाइपछि सुगौली सन्धिको धारा 5 मा उल्लेखित महाकाली नदी पश्चिमको सम्पूर्ण भूभाग नेपालकै हो भन्ने स्वीकारोक्ति हुन्छ। यस्ता महत्त्वपूर्ण विषयमा कुशियारीले बोल्दै गर्दा नेपाली राजनीति र यहाँका नेतृत्वले कुशियारीले के बोल्दैछन् भन्ने कुनै भेउ पाएन या उनीहरूको चासो दिने विषय भएन। त्यही घटनाबाट उनीहरू सञ्चालित छन् भन्ने कुरा प्रष्ट हुन्छ। सञ्चालित भएकै कारण नेपाल सरकार यहाँको राजनीतिक पार्टीहरू मौन बसेका छन्। नेपाली नेतृत्वको यस्तो चालाले भने आम सचेत नेपाली नागरिकका लागि दुःखपूर्ण हुनु स्वाभाविक हो। इस्ट इन्डिया कम्पनीको मालिक ब्रिटिस सरकारले इन्डियालाई स्वतन्त्रता बनाई गएपछि सुगौली सन्धि लगायतका सबै पुराना सन्धिहरू जसले नेपालका भूभाग गुमेका थिए ती सबै खारेज गरी सबै भूभाग फिर्ता गरेर नेपाललाई जिम्मा दिनुपर्नेमा पछि ब्रिटिसद्वारा नेपालको सार्वभौम अधिकारमाथि पुनः खेलवाड गरेको छ। यसै क्रममा 30 अक्टोबर 1950 मा नेपाल सरकारसँग मैत्री तथा शान्ति सन्धि गर्दै पुराना सबै सन्धि खारेज गरेर सुगौली सन्धिमा उल्लेखित फिर्ता हुन बाँकी सबै भूभाग कागजमा मात्रै फिर्ता गरेर ब्रिटिस सरकार पन्छिएको देखिन्छ। ब्रिटिस सरकारले यसैले आफ्नो जिम्मेवारी पुरा गरेको सम्झिँदै मौन बसेको छ। त्यसो त 31 जुलाई 1950 मा स्वतन्त्र इन्डिया र नेपाल बीच शान्ति तथा मैत्री सन्धि गरेर नेपालले आफ्नो भूभाग फिर्ता गर्ने काम सुरु गरे तापनि हाम्रा शासकहरू 30 अक्टोबर 1950 को ब्रिटिस नेपाल शान्ति तथा मैत्री सन्धि तथा 31 जुलाई 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 ले व्यवस्था गरेको नेपालको भूमि खोज्नतिर लागेको देखिँदैन। तर सतही र चर्का राष्ट्रवादका नक्कली कुरा गरेर नेपाली जनताहरूले ढाँट्दै भएको बाँकी देशलाई अझ बर्बाद पार्न तल्लीन रहेका छन्, जुन घटनाहरू आजकाल झन् टकारो देखिन थालेको छ। वर्तमान नेपालका राजनैतिक नेताहरू मात्र होइन, नगद वा जिन्सीसँग अथवा जागिरसँग आफ्नो बुद्धि साटेर गलत सल्लाह दिने, गलत तथ्य सार्वजनिक गर्ने तथा कथित आफूलाई बिक्री गर्ने बिकाउ नेपाली विज्ञहरू समेतले यो विषयमा चासो राख्ने काम गरेको छैनन्। यसर्थमा 2007 साल पछिका सरकार वा राजनीतिज्ञले कहिले पनि यस्ता भूमि फिर्ता गर्ने विषयमा कहिले चासो राखेनन्। अहिलेका चर्का कथित राष्ट्रवादी भनिने शासकहरूले यस्ता विषयमा चासो राख्दैनन्। अहिले त वर्तमान शासकहरू, यहाँका पार्टीहरू र त्यहाँको नेतृत्वहरू झुटा भए नभएका अनेकौं काइते कुरा निकालेर निजी स्वार्थका खातिर सत्ता वा डलर, पाउन्ड, युरो, भारु आदि नगद जे गर्दा र भन्दा आउँछ त्यस गर्दैमा व्यस्त छन्। उनीहरू नेपालीको हित होइन, आफ्ना छोराछोरीलाई कसरी विदेशमा सेटल गर्ने त्यतैतिर व्यस्त हुन्छन्। त्यति मात्र होइन, अहिले त हामी नेपाली जनताहरू विदेशी नागरिकका बुवा आमाबाट शासित छौँ, लुटिन बाध्य छौँ, किनकि हाम्रा शासक, नेतृत्व, ठुला कर्मचारी सबै जसोको छोराछोरी विदेशी नागरिक बनिसके। सत्ता नेतृत्वको कुरा छाडौँ, राजनीतिक ठुला नेतृत्वदेखि ससाना नेताहरू समेत नगद आउने विषयमा मात्र बोल्छन्, नआउने विषयमा बोल्न छोडिसकेका छन्। यस्ता खोक्रा राष्ट्रवाददेखि नेपाली नागरिकहरूले अचम्म र उदेक मान्नु व्यर्थ छ। त्यसैले नेपालमा राजनैतिक पद्धति र नेतृत्वको विकल्पको खोजीतिर लाग्न आवश्यकता खड्किँदो छ। यस्ता विषयहरूमा पढे लेखेका युवा युवतीहरू अझ सचेत बन्दै पर्दाभित्रका गतिविधि निहाल्न तयार हुनुपर्ने समय आइसक्यो।
हुन त 31 जुलाई 1950 भएको नेपाल भारत मैत्री तथा शान्ति सन्धिको धारा 8ले पुराना सबै सन्धि सम्झौता खारेज गरी उक्त भूभाग नेपाललाई स्वतः फिर्ता गरे पनि वर्तमान इन्डिया भक्ति नेताहरूको काम जनतालाई इन्डिया विरोधी बनाउने र आफू पनि इन्डियाकै दलाली गर्ने काम भइरहेको छ। यस्तो कार्य प्रजातन्त्रको नाममा 2007देखि वर्तमानसम्म हाबी हुँदै आएको छ। हालसम्म पनि सन्धि बमोजिम फिर्ता भएको भूभागको हस्तान्तरणको प्रक्रिया सुरु नहुनुको कारक तत्त्व हालका काले काले मिलेर खाउँ भाले भन्ने सोच मात्र भएका शासकहरूको गैर जिम्मेवारीपन वा पाखण्डीपन नै बाधक बनेको छ। नेपालको हितमा होइन विदेशी एजेन्ट बन्दै सम्पत्ति जोड्ने हाम्रा नेताहरूको पाखण्डीपनको प्रदर्शन विश्वका सामु छताछुल्ल भइरहेको छ। नेपालमा इन्डियन सहयोग र लगानीमा प्रजातन्त्र भित्रिएपछिका राजनैतिक व्यक्तित्व वा बुद्धि बेची खाने बुद्धिजीवीले सबैले नेपाल देश र नेपाली जनताका लागि चर्का बेतुकका राष्ट्रवादी गफ गरेर नेपाली नागरिकलाई दिग्भ्रमित पार्दै व्यक्तिगत स्वार्थ पूर्ति मात्र गर्दै आएका नेताहरूले 31 जुलाई 1950 को नेपाल भारत मैत्री सन्धि कार्यान्वयनका विषय उठान नभएकै कारणले सिङ्गो राष्ट्र नै ध्वस्त हुन लागेको यथार्थ हो। यस्ता निजी सम्पत्तिका लागि जानी जानी मित्र राष्ट्रहरूसँग अनेक बहानामा अनुदान ऋण वा आर्थिक सहयोगका नाममा नगद मागेर धन सञ्चय गर्ने तथा त्यस्तै अवस्था परिआएको खण्डमा नगद बोकेर आफ्ना परिवार लिएर रातारात विदेशतिर लाग्ने भन्ने सोचले प्राथमिकता पाएको प्रश्न छ। यस्ता कुराको निर्क्रियोल गर्ने काम राजनीतिक पार्टी वा नेतृत्वको मात्र नभएर नेपाली नागरिक मौन बसेर होइन विवेकको पनि प्रयोग गर्ने र खोज तलास गर्ने बेला आएको देखिन्छ। त्यसैले माथि उल्लेखित विविध कुराको निराकरणका लागि सिमानाको खोजी, भ्रष्टाचार विरुद्ध र धर्म संस्कृतिको रक्षाको लागि देशभक्तिका साथ विशाल नेपाल निर्माण महाअभियानमा सम्पूर्ण युवा युवतीहरू, आम सचेत नेपालीहरू सबै एकजुट हुनुपर्ने देखिएको छ।